थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेढी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेढी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। सोही क्रममा आज हामी विगत 1 दशकदेखि उपभोक्ताको माझ छुट्टै छाप छोड्न सफल सप्तरी जिल्लाको राजविराज नगरपालिका स्थित शिवम डेरी उद्योग र यस उद्योगले डेरी क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गर्दैछौँ। दर्शकवृन्द, डेरी उद्योगले नेपालमा 30,000 भन्दा बढी बेरोजगार युवालाई प्रत्यक्ष रोजगारी दिएको छ। नेपालका करिब 5 लाख किसानले दूध उत्पादन गरी रोजगारी मात्रै सिर्जना गरेका छैनन्, स्वरोजगार पनि बन्दै गएका छन्। पशुपालनतर्फ युवाहरूको आकर्षण बढ्दा रोजगारी पाउनेको सङ्ख्या पनि वर्षेनी बढेको छ। पशुपालनबाट उत्पादित दूध, मासु, अन्डा, छाला तथा अन्य वस्तुको माग दिन प्रतिदिन बढ्दो छ। दूधको बिक्री वितरणको जिम्मा पाएको डेरी क्षेत्रले एउटा उदाउँदो व्यवसायको रूपमा चिर परिचित बन्न सफल भएको छ। सप्तरीको राजविराज नगरपालिकामा शिवम डेरी उद्योगले पनि अहिले डेरी क्षेत्रमा ठुलो फड्को मारेको छ। आखिर शिवम डेरीको विशेषता के छ त? उपभोक्ताको स्वास्थ्यप्रति कति सजग छ? उसले दिने सेवा र सुविधा कस्तो छ? यावत विषयमा उद्योगमै पुगेर तयार पारिएको यो रिपोर्ट हेरौँ। कृषि नेपाली अर्थतन्त्रको मेरुदण्ड हो। कृषिले नेपाली अर्थतन्त्रमा बढी योगदान पनि दिँदै आएको छ। कुल जनसङ्ख्याको करिब 65% मानिस अहिले पनि कृषि पेसामै आश्रित छन्। कृषिले कुल जीडीपीको 27% योगदान दिँदै आएको छ। यस क्षेत्रले देशको दिगो विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएको छ। त्यसैले कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण रहँदै आएको छ। नेपालमा प्राचीन कालदेखि नै गाई, भैँसी तथा बाख्रा पालन पेसा यहाँका नागरिकहरूले अँगाल्दै आएको पाइन्छ। खाद्य तथा पोषणमा निपुण नेपाली जनता बिस्तारै कृषि र पशुपालनलाई व्यवसायीकरण गर्दै आय आर्जनतर्फ मोडिएका छन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पशुपालन एक फस्टाउँदो कृषि पेसाको रूपमा स्थापित भइसकेको छ। पशुपालनबाट उत्पादित दूध, मासु, अन्डा, छाला तथा अन्य वस्तुको माग दिन प्रतिदिन बढ्दो छ। यसैमा दूधको बिक्री वितरणको जिम्मा पाएको डेरी क्षेत्र उदाउँदो व्यवसायको रूपमा अघि बढेको छ। अझ सार्क राष्ट्रहरूमा तुलना गर्ने हो भने भारत र पाकिस्तान पछि नेपालले यस क्षेत्रमा ठुलो फड्को मारेको छ। सानादेखि ठुला डेरी खोल्ने अहिले लहर नै चलेको छ। यसैबीच गोठदेखि ओठसम्म पुर्याउने प्रतिबद्धताको साथ प्रदेश नम्बर 2 को सप्तरी जिल्लाको राजविराज नगरपालिकामा विगत 1 दशकदेखि शिवम डेरी उद्योग सञ्चालनमा छ। 2067 मङ्सिर 14 गते स्थापना भएको यो उद्योगले उपभोक्ता माझ छुट्टै छाप छोड्न सफल भएको छ। 100% शुद्धताका साथ सेवा दिँदै आएको यस उद्योगमा दूध, दही, पनिर, आइसक्रिम, घिउ, खुवा लगायत दूधजन्य पदार्थहरूको उत्पादन हुँदै आएको छ। 25 जनालाई रोजगारी प्रदान गरेको यस उद्योगले स्थापना कालदेखि नै उपभोक्ता माझ छुट्टै छाप छोड्न सफल भएको छ। यस उद्योगमा किसान पनि उत्तिकै लाभान्वित भएका छन्। प्रदेश नम्बर 2 का विभिन्न स्थानीय निकायबाट दूध संकलन केन्द्रबाट यहाँ दैनिक 5000 लिटर दूध संकलन हुँदै आएको छ। उहाँहरूले मसँग यति दूध छ हैन, तपाईलाई उठाइदिनै पर्छ। अब त्यतिखेर हामीलाई समस्या हुन्छ। अब त्यो दूध ल्याएर हामी कहाँ म्यानेज गर्ने? अब त्यही दूध यदि हामी पाउडरै प्लान्टमा ठिक छ हामी लियौँ भने त्यो हामीलाई पाउडरै प्लान्टमा पठाउनु पर्छ भने अब त्यहाँ घन्टौँ दिनौँ लाइनमा बस्नुपर्छ। एउटा त्यो पनि त्यस कारणले त्यहाँ लाइनमा बस्नु, अब त्यहाँ हाम्रो कस्टिङ बढी हुन जान्छ। त्यो कस्टिङले हामी मार्कामा परिरहेको छु कि त्यो पाउडर नबनाएर पनि हामीलाई कुनै फाइदा भएन।
पोस्टिङको कारणले गर्दाखेरि। फागुनदेखि असार महिना दुध उत्पादनको हिसाबले राम्रो मानिन्छ। सो महिनाहरूमा यस उद्योगमा धेरै मात्रामा दुध सङ्कलन हुँदै आइरहेको छ। सर्लाही, उदयपुर, विराटनगरका विभिन्न दुग्ध सहकारीबाट पनि यहाँ दुध सङ्कलन हुने गरेको छ। स्थानीय किसानहरूलाई कृषि पेसामा हौसला प्रदान गर्नकै लागि यस उद्योगले दैनिक 400 देखि 500 लिटर दुध सङ्कलन पनि गरिरहेको छ। सङ्कलन गरिएका दुध बढी हुने हुँदा बेमौसमका लागि उद्योगले धुलो दुध समेत प्रशोधन गर्ने गरेको छ। हाल यस उद्योगमा धुलो दुध प्रशोधन नहुने हुँदा उदयपुर, चितवन, विराटनगर, पोखरा लगायत दुग्ध विकास संस्थामा रहेका पाउडर प्लान्टबाट यहाँ सङ्कलित दुधलाई पाउडरको रूप दिने गरिएको छ। धुलो दुधले स्वास्थ्यमा प्रतिकूल असर गर्छ भन्ने भ्रम जनमानसमा कायम छ। तसर्थ नेपाल सरकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रमाणीकरण गरेका उद्योगबाट यहाँ धुलो दुध आउने हुँदा स्वास्थ्यमा कुनै असर नपर्नेमा उपभोक्ता पनि विश्वस्त देखिन्छन्। उद्योगले किसानबाट आएको दुधको फ्याट र SNF को आधारमा किसानहरूलाई दुधको उचित मूल्य दिइरहेको छ। त्यति मात्र होइन, किसानहरूलाई मर्का नपरोस् भन्ने हेतुले बेमौसममा समेत दुध सङ्कलन भइरहेको छ। लिन त लागि लिन्छ, त्यो त हामी त समस्या त त्यो त हामी आफ्नै टाउमाथि हामी खन्याउँछौँ। अब नलिए पनि अहिलेको सिजनमा यदि हामी लिएन भने यो समस्या या घाटा सहेर भए पनि लिएन भने हामी पिक आवरमा फेरि मार्कामा पर्छौँ होइन। हामीलाई त्यतिखेर तपाईँ उठाइदिनु भएन होइन, यतिखेर तपाईँ जे भन्नुहुन्छ त्यो हुँदैन भनेर त्यो पनि हामी समस्या अहिले झेल्दै आइरहेको छौँ। पछिल्लो समय दुधको आपूर्ति श्रृङ्खला बिग्रँदै गएको अवस्था छ। यही कारण दुधको गुणस्तरमा समस्या आएको छ। जबसम्म किसान सङ्कलनकर्तादेखि प्रशोधनकर्तासम्म राम्रो समन्वयको वातावरण सिर्जना हुँदैन तबसम्म यस क्षेत्रको विकास असम्भव छ। दुधको गुणस्तर कायम राख्न किसान आफै पनि सचेत हुनुपर्छ। बिरामी गाई भैँसीको दुध सङ्कलन केन्द्रमा नलगी गुणस्तर कायम राख्न अब किसान जागरुक हुन जरुरी छ। डेरी क्षेत्रमा अहिले सबैभन्दा ठूलो चुनौती गाई भैँसीलाई खुवाउने दानाको गुणस्तर पनि हो। त्यसैले सरकारका निकायहरूले दानाको गुणस्तरता मापनको काम चुस्त रूपमा गरिदिए दुधको गुणस्तर पनि कायम हुने थियो हैन। खुद्रा डेरीले भनेको यो हाम्रो रिटेलर हो, भोक्ता हो, हामी यसलाई दिने हो हैन। यदि थोकलाई दिन्छौँ भने त्यो बेग्लै हो, यो डिलर हैन। होलसेल हाम्रो त्यो यो खुद्रा डेरी होस् या जे होस् हैन, या आम भोक्ता होस्, यो हाम्रो त्यसमा MRP लेखेको हुन्छ त्यस अनुसारले हैन। र होलसेलको पनि आफ्नो त्यो बेग्लै छ, उहाँको रेट जुन छ हैन। थोक विक्रेताको रेट बेग्लै हुन्छ, रिटेलरको त्यो बेग्लै हुन्छ। हामी त्यही अनुसारले गरिरहेको छौँ र त्यो पनि हामी रेटको जहाँसम्म कुरो छ यो रेट पनि हामी सरकारकै स्तरबाट आएको रेटलाई हामी स्थापित गरेर हामी बेच्छौँ। कुनै आफ्नो रेट लगाएर या डेरीहरूलाई दिने त्यो पनि होइन। नेपाल सरकारको मापदण्ड अनुसार स्तरीय दुधमा 3% फ्याट हुनुपर्छ। यस उद्योगले 3% फ्याट कायम राखी अन्य साना डेरीहरूमा समेत दुध बिक्री वितरण गर्दै आएको छ। यस उद्योगबाट जहाँ जहाँ डेरी उत्पादन जान्छ उपभोक्ताको विश्वास हासिल गर्न सफल भएको छ। थोरै नाफा लिएर उपभोक्तालाई सन्तुष्ट बनाउनु पर्ने यस उद्योगको मान्यता रहेको छ। सबै दुध र दुधजन्य उत्पादन सरकारले तोकेको मूल्य अनुसार नै कायम गरिएको हुँदा कोही कसै ठगिन यहाँ पर्दैन। निजी डेरी उद्योगहरू हाल खस्कँदो अवस्थामा पुगेको हुँदा सरकारको ध्यान यो क्षेत्रमा पनि जान जरुरी देखिन्छ। देश विकासमा युवाहरूको प्रमुख भूमिका रहेको हुँदा डेरी पेसामा पनि युवाहरू सक्रिय भएर लाग्नुपर्ने देखिन्छ। नेपाल कृषि प्रधान मुलुक केवल बोलीमा मात्र होइन, अब साँच्चीकै व्यवहारमा पनि देखाउने बेला भएको छ। दुग्ध क्षेत्रमा नेपाल आत्मनिर्भर भए समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा टेवा पुग्नेमा दुई मत छैन। पछिल्लो समय विदेशबाट फर्किएका र शिक्षित युवाको पशुपालन पेसामा आकर्षण बढेपछि डेरी क्षेत्र पनि फस्टाउँदो छ। डेरी उद्योग फस्टाउँदा उपभोक्ताले घर घरमा प्रशोधित शुद्ध दुध पाउन थालेका छन्। गुणस्तरयुक्त दुध र दुधजन्य उत्पादन गर्न प्रतिबद्ध रहेको
शिवम डेरी उद्योगको अल्पकालीन र दीर्घकालीन नीति तथा योजनाहरू के कस्ता रहेका छन्? यसै विषयमा शिवम डेरी उद्योगको प्रोपाइटर सुदामा प्रसाद सिंहसँग गरिएको कुराकानी अबको क्रममा। अहिले अब प्रदेश सरकारको तर्फबाट अहिले हाम्रो 28 करोड 61 लाखको लगानीमा हाम्रो यो तरहारामा कामधेनु सहकारीको जग्गा 1 बिघा 1 कट्ठा हामीले भाडा लिएर त्यसमा प्रदेश सरकारबाट 20 करोड लगानी र 8 करोड 61 लाख हाम्रो निजी डेरी र सहकारी सबैको स्वामित्वमा हाम्रो अहिले 1 वर्ष जस्तै अब यो वर्ष त हामीले भ्याइएन। जस्तै अब यो वर्ष हामीले दुध बढी भएको अहिले सुजल फुड पोखरा अनि चितवन मिल्क लिमिटेड हामीले चितवन अहिले लगिरहेको छु। पाउडर दुध बढी भएको जस्तै हाम्रो आफ्नो खपत भयो त्यो खपतबाट बढी भएका किसानका दुध हामीले चितवन र पोखरा लगेर पाउडर बनाइरहेको छौँ हामी। अहिले हाम्रो अब गाउँ-गाउँमा जस्तै अब प्रत्येक अब भनौँ न वाडामा या अब गाउँपालिकाको मातहतमा जस्तै अब 2वटा 4वटा अब गाउँकोमा बिचमा सेन्टर देखेर जस्तै अब जेनेरेटर चिलिङ भ्याट अब जस्तै अब गाई भैँसीमा लगानी त्यो सङ्कलन केन्द्र ठाउँ-ठाउँमा भइदिए हामीलाई पनि सजिलो। कस्तो हिसाबको तपाईँको अब सङ्कलन भएपछि एक दुधको गुणस्तर राम्रो भयो र हामीले अब 2 दिन 1 दिनमा लिन जानलाई पनि हाम्रो ढुवानी कष्ट कम भयो र अहिले कसो छ कि अब 18 किलो 20 किलोमिटरबाट यो दुधहरू आउँछ। आउँदा अलिकति क्वालिटीमा पनि हारास हुन्छ। दुधहरू कतिको एसिडिटी हाई भइसकेको हुन्छ, कतिको तपाईँको सिओपी बुवाल टेस्ट गर्दा पनि फाटिसकेको हुन्छ। त्यो फाटेको दुध हामी लिन्न। फाटेको दुध फेरि लगेर आखिर कतै न कतै फाल्नु पर्यो त आखिर कतै न कतै किसानकै क्षति हो नि त। अब उहाँहरूले नि दुःख गरेर त्यत्रो टाढाबाट ल्याउनु भयो फाट्यो फिर्ता गरिदियो एकछिनलाई उहाँहरूलाई कति बर्बाद भयो दुःख भयो। त्यत्रो दुःख गरियो पसिना बगाइयो यहाँबाट फाट्यो भनेर फिर्ता गरिदियो। त त्योहरूको लागि कम्तीमा ठाउँ-ठाउँमा तपाईँको प्रत्येक 2वटा 4वटा गाउँको बिचमा एउटा स्थापना चिलिङ भ्याटको होस्। यहाँ अब उत्पादनमा होइन उत्पादनमा कस्तो हो कि तपाईँको हाम्रो अब उता सर्लाही छ रौतहट बारा जस्तै यहाँ हाम्रो लोकलमा यहाँ महुली गाउँबाट पनि यहाँ किसानबाट दुध आउने हो। र हामीलाई समस्या कस्तो हो कि जस्तै हामीले अब सर्लाहीमा दुध उत्पादन छ त्यहाँ जस्तै अब किसानबाट गाउँबाट सङ्कलन गरेर अनि यता हाम्रो किसान केन्द्र चिलिङ भ्याट हामी राखेका छौँ ठाउँ-ठाउँमा। जस्तै 5-6 ठाउँमा हाम्रो आफ्नै सङ्कलन केन्द्र छ। त्यहाँ हामीले अब भनौँ न मान्छे राखेर स्टाफ राखेर सबै सङ्कलन गर्छौँ। त्यहाँ अलिकति कस्तो समस्या कि हामीलाई जस्तै तपाईँको सरसफाइको समस्या कस्तो कि हामीले अब यहाँबाट महिनामा 2 महिनामा 1 दिन गएर समस्याको समाधान त हुँदैन। र जस्तै अब अनुगमन टोलीबाट अब त्यहाँ सबभन्दा अघि पनि उहाँले कुरा गर्नुभएको थियो कि उत्पादन सबभन्दा राम्रो उत्पादन त्यहाँ गुणस्तर उत्पादन भएपछि हामी कहाँ पनि गुणस्तर आउने हो। हामी कहाँ नभयो त्यहीँबाट गुणस्तर भएन भने यहाँ त गुणस्तर हुँदैन। त्यही भएर त्यहाँ सरसफाइदेखि लिएर जस्तै अब दुधको एसिडिटी हाई नहोस्। अब जस्तै प्लास्टिकको भाँडोमा दुध लिएर आउने अब चिलिङबाट जस्तै अब भाँडोहरू छ राम्रो सफा सुग्घर नगर्ने त्यो भएर पनि एसिडिटी हाई भएको हो दुधको। 1 नम्बर प्रदेशमा ट्याङ्कर बाहेक हामीले अब राज्यबाटै भन्नु पर्यो जस्तै हामीले एभरेस्ट ब्याङ्कबाट टोटल कारोबार गरेका छौँ। एभरेस्ट ब्याङ्कबाट हामीले कृषि लोन अहिले भर्खर 4 महिना भयो पाइएको छौँ। कति पर्सेन्टमा? हामी 5.12मा 5.12मा जस्तै उहाँको बेस रेटहरूको हिसाबले जस्तै सरकारले 5 वर्ष अनुदान दिने अनि जस्तै अब भनौँ न अब 8-12 छ भने 2% अब ब्याङ्कले थप्ने 10-12 भयो। 10-12मा 5% राष्ट्र ब्याङ्कले बेहोर्ने र 5-12 हामीले तिर्ने। कार्यक्रम डेरी दर्पणमा आज हामीले विगत 1 दशकदेखि डेरी क्षेत्रमा उल्लेख्य रूपमा काम गर्दै आएको शिवम डेरी उद्योगको चर्चा गर्यौं। यस उद्योगले दुध प्रशोधनको तौर तरिकादेखि डेरीको विभिन्न पाटोलाई देखाउने जमर्को गर्यौं। हवस् त डेरी दर्पण आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि।
नेपालको शान।